गाइज गुड मर्निङ वाट्स अप ब्युटिफुल पिपल वेलकम ब्याक टु माई च्यानल फ्रिबिन। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। के चल्ली चल्ली नयाँ नौलो हालखबर के छ सुनाउनुहोस् तपाईँहरूको पनि होइन। अहिले चाहिँ हामी फेरि पनि अर्चले डाँडामै छौँ। हिजो अर्चले डाँडा मैले सुरु गरेको थिएँ भ्लग होइन, तपाईँले कजनले हेर्नुभयो। अनि इभिनिङ गर्ने बेलामा चाहिँ अब त्यस्तै भइहाल्यो, के गर्नु अब अलिकति बेलुका पनि भयो, रात पऱ्यो, यताउता गर्दा अलिकति झाबो। अब उता जाने भने त बेग्न सक्थ्यो पनि गएन, म हामी गइनँ। अहिले चाहिँ हामी अब यहाँ न अरूचले डाँडामा छौँ फाइनल्ली। अब यहाँ बिहान बिहान उठ्यो, बिहान त के भन्नु 9 बजी उठ्यो, 9 बजी उठेर अनि आजको यात्रा चाहिँ कहाँ हुन्छ भने तपाईँहरू थम्नेल हेरेर थाहा पाउनुहुन्छ होला। थम्नेल हेर्नु भइसक्यो होला, थम्नेलले पनि थाहा पाउनु भइसक्यो होला हामी कहाँ जान्छौँ भनेर, थम्नेलले बताइसक्यो। अनि अहिले चाहिँ हामी यहाँबाट माथि अब हामी बस्ने चर्च यहाँनिर हो, अनि चर्च यहाँनिर छ हामी यहाँ छ। अनि यो चाहिँ अर्चले डाँडाबाट देख्ने भ्यू हो, अलिकति माथिबाट त राम्रो देख्छ होला। अहिलेलाई हामी मास्तिर लाग्दैछौँ। अनि हामी मास्तिर के गर्नु जानु लागौँ भन्ने कुरा चाहिँ हाम्रो अङ्कलले भन्नुहुन्छ। हेलो सरजी, बताइयो जी माथि गएर तपाईँको भ्यू हेर्ने, माथि मिठो चिया पाइन्छ, चिया पिउने फिर्ता भयो। त्यहाँबाट हामी अर्कै गन्तव्यतिर लाग्नेछ होइन, त्यहाँबाट हामी चौथे भन्ने ठाउँतिर लाग्नेछौँ। त्यहाँ हाम्रो सङ्गति छ छोटो भेटघाट, त्यसपछि चाहिँ हामी फेरि फर्केर फेरि बुढी बजार आउनेछौँ। बुढी बजारको नाम फेमस भइसक्यो होला तपाईँहरूले सुनिसक्नु होला धेरैचोटि होइन, धेरैजनाले प्रयोग गर्नुभएको शब्द ओर्ड हो। त्यसपछि हामी जानेछौँ कहाँ बेसी सहरतिर। ल भेट्छौँ तपाईँहरूलाई अहिलेलाई, बाई बाई। हामी यहाँ माथि डाँडामा आइपुग्यौँ, यो चाहिँ यो होला चट्टला डाँडामा आइपुगेका छौँ। उयो हेर्नुहोस् यस्तो देखिन्छ पोखराको भ्यू यताबाट अलिकति। यो चाहिँ अर्चले डाँडा हो, अङ्कल हुनुहुन्छ, यता हाम्रो अर्को अङ्कल हुनुहुन्छ, अनि म अङ्कल हुनुहुन्छु। अनि चट्टला हामी घुम्दै, पैसा छैन उहाँ आन्टीको जग्गा बेच्दिने यो दुइटा, यो दुइटा यो यो अनि रोड यहीँनिर छ चट्टलाएर। यो अलिकति मात्र अफरोड हो, त्यहाँ चाहिँ सब सिल्या भने पिच हो, पिच ब्ल्याक फोन कालो पत्रै पुरै 100 मिटर मात्रै अलिकति यो यस्तो हो। यहाँबाट 100 मिटर जतिमा ठ्याक्कै कालो पिच भेटिहाल्छ तल। यो रोड यताबाट गएर पनि फेरि त्यो कालो के अरे कालो पत्रसँग जोडिन्छ, यताबाट गएर पनि कालो पत्रसँग जोडिन्छ, दुवैपट्टिबाट जोडिन्छ कि। बिचमा मात्र नभएको र यहाँ पानीको पाइप यहाँ छ, पानीको पाइप हो यो चाहिँ। कति चाहियो पानी दाजु भाइ? चट्ट लाएर त्यस्तो त उता यो मास्तिर साइड पर्छ हाम्रो के अरे के भन्छ महाकवि कि के भन्छ, बुढालाई त महाकवि नै पास जस्तो लाग्छ। यताबाट मास्तिर कता 5 मिनट जस्तै समथिङ जस्तै पर्छ, त्यही मास्तिर हुन् भन्ने मैले सुन्नमा छु। ल यतातिर जग्गा किन्नुहुन्छ भने सम्पर्क गर्नु 9864 अरू चाहिँ मलाई इन्स्टाग्राममा म्यासेज गर्नु आइस दिन्छ अनि अरू सबै कुरा म भन्छु होइन। त्यो चाहिँ मेरो आफ्नै सेफ्टीको लागि हो, यो पछाडि एकदम एकदम घामले पोल्छ भनेर होइन। हाम्रो अङ्कलहरू हुनुहुन्छ अनि उता अगाडि स्कुटी छ, मेरो झोला चाहिँ स्कुटीमा मैले व्यवस्था गरिसकेँ अङ्कलहरूसँग। अनि यहाँ अङ्कल हुनुहुन्छ, म अब यहाँ बस्नु पर्ने हुन्छ होइन, चट्टा लगाएर बसिन्छ। अब आज हाम्रो पोखरा लास्ट डे हुन्छ जस्तो लागिरहेको छ साथी साथीहरू, यो पोखरा चाहिँ हाम्रो लास्ट डे हो। अब पोखरा यहाँबाट चाहिँ कहाँ जान्छ भनेर अब भ्लगको थम्नेल थम्नेल हेरेर नि अब थाहा हुनुहुन्छ होला। अब पोखरा लास्ट डे हुन्छ, मलाई जहाँसम्म लाग्यो नि चौथे भन्ने ठाउँमा, चौथे कि चौथे भन्ने ठाउँमा जानु लाग्यो। त्यहाँनिर खाना खाना बनाउनु भएको छ, त्यहाँनिर जान्छ। त्यहाँबाट फेरि त्यहाँबाट डाइरेक्ट हामी लङ राइड त्यहाँबाट भेट्छौँ होइन, लङ राइड हो त्यहाँबाट। त फेरि चौथेबाट चाहिँ हामी डाइरेक्ट जान्छौँ त्यहाँबाट गरम गुरु, त्यहाँबाट देखाउँदै गर्छौँ है। त हामी चाहिँ अहिले यहाँनिर फेरि नाम चौथे यो चौथे भन्ने ठाउँमा आएर पनि चट्टा लगाएर हाम्रो यहाँ पास्नेमा खानासाना खाइसकेका छौँ। खानासाना खाएर अब हामी मास्तु चल्दिनु लागेको, अब उहाँ फेरि यता बुढी बजारनिर जान्छौँ, त्यहाँबाट चाहिँ हामी डाइरेक्ट अब हिँडिन्छौँ। अब यहाँ अब हाम्रो पोखराको लास्ट डे हो आज, पोखरा अब आयो भने पर्सि फर्केर आइन्छ होला भोलि कि पर्सि, त्यही हो अब खायो त। फाइनली गाइजहरू हामी चाहिँ यहाँबाट निस्किनु लगाएको, यो चाहिँ अहिले यता हामी बुढी बजारमा त भित्र आइसक्यो। हामी उता गएको थियौँ नि त अघि, के अरे काल के भन्थ्यो नाम बिर्स्यो, त्यो ठाउँ गएर नि यता आइसक्यो कि। अब यताबाट चाहिँ हामी निस्किनु लगाएको, हाम्रो दाजु हुनुहुन्छ, हाम्रो दाजु र अङ्कल हुनुहुन्छ, हाम्रो अर्को अङ्कलको जन्म अनि हुनुहुन्छ। जाने बाइक चाहिँ एउटा हो, त्यो डाउन हुन्छ यसरी नराख्नु होला बिकज, अनि एउटा बाइक हो चट्टलाएर। अब हामी यहाँबाट निस्किनु लगाएको होइन,
हामी चाहिँ कहाँ जान लाग्यो भने त लमजुङ निस्किन लाग्यो है यहाँबाट भोलिको अलिकति काम छ त्यतातिर अनि मैले भ्लग हाल्न पाइनँ एडिट गर्न पाइनँ किनभने अब त्यस्तै भयो एडिट गर्नलाई अलिकति गाह्रो छ कि अब त्यही हो बाटोतिर गएर भेट्छौँ होला लमजुङ जान लाग्यो अब कहाँनिर बस्नु थालेन अहिले यहाँको कति बज्यो भन्दाखेरि ठ्याक्कै 4 बज्यो त 4 बज्न 15 मिनट बाँकी पाउने 5 भयो अहिले पाउने 4 भयो ल अब यहाँबाट हामी निस्किन्छौँ अब त्यही हो अब भिडियो त अब देखाउँछु बाटो बाटोमा कस्तो हुन्छ होइन अब केही भइहाल्यो पनि देखाइहाल्छु अहिलेलाई अब यहाँबाट सिधै बाटोमै भेट्छु त्यही हो हाम्रो है त फाइनल्ली गाइस होइन हामी त आधी बाटोमा आइसक्यो आधी बाटो होइन हिँडिसक्यौँ होइन बाटोमा यो चाहिँ बेगनास्थल हो अनि यता चाहिँ बेगनास्थल हो बेगनास्थलको तिरैतिर हामी चाहिँ अब लमजुङको यात्रामा हिँडेको लमजुङको यात्रामा यो चाहिँ बेगनास्थल छ अब हामी यहाँबाट चल्दिन लाग्यो है त ल बेगनास हामी अब हिँड्दैछौँ उता दुईजना अङ्कलहरू हुनुहुन्छ हामी अङ्कल यहाँ आउँछ म हुन्छ होइन म कहिले आफ्नो आफूले पनि हामी गरेर खतरा होइन म मान्छे र हामी लमजुङको यात्रामा ठुलो खाँदै हिँड्दैछौँ लास्टै ठुलो हो बाटो चाहिँ एकदम बाटो राम्रो आउँदैन क्या हो बाटो कहिले राम्रो आउने हो खै बाटो राम्रो आयो भने अलिक आनन्द हुन्थ्यो यस्तो अपडेट रहेछ क्या हामी चाहिँ अहिले यो ठाउँलाई भोर्लेटार भन्दो रहेछ गाइजहरू भोर्लेटारतिर आइपुग्यौँ लमजुङ ठ्याक्कै छिरो यो यही चोकबाट चाहिँ उता चाहिँ लमजुङ पर्दो रहेछ खोला दिने होइन खोलाबाट चाहिँ ठ्याक्कै लमजुङ छुटिँदो रहेछ होइन उता कास्की र लमजुङ रहेछ हामी चाहिँ लमजुङ जिल्ला चाहिँ छिरिसक्यो यसलाई चाहिँ भोले टार भन्दो रहेछ अब यहाँ राम बजार अनि यहाँ तल त भोले टार लेखेर चाहिँ गोडतिर हो कहाँको हेर्नु ल अब हामी यहाँबाट जस जाने चाहिँ हामी कहाँ हो बेसी सर बेसी सर जानेछौँ हामी हेलो हजुर हामी बेसी सर जाँदैछौँ यो पहिलोचोटि हामी यो रोडमा ट्राभल गर्दैछौँ विशेष गरी पोखराबाट डुम्रेबाट प्लस बेसी सर हुनुपर्ने हो हामी होइन त्यो चिनेको रुट चाहिँ त्यतापट्टि नगएर यो भेगनास्थल हिजो फेवाताल घुम्यो आज भेगनास्थल अनि यो धेरै डाँडा उकालो यो ठ्याक्कै कस्तो रहेछ भने यो बुटोलको डाउनेको उकालो जस्तो रहेछ क्या यस्तो टुप्पामा पुगेर फेरि तल झर्ने अहिले चाहिँ हामी यो राम बजार भन्ने ठाउँमा छौँ यहाँबाट भोर्ले टार अनि बेसी सर टार्गेट गर्दा 50-60 मिनट गयो भने 1.5-2 घन्टामा पुगिन्छ भन्नुभएको छ हामी त्यसरी नै जान्छौँ ओके ल जाउँ अहिले चाहिँ यो एउटा छोटो प्रतीक्षालय रहेछ सानो प्रतीक्षालय छोटो भन्दा पनि सानो प्रतीक्षालय रहेछ अनि आज हामी रेस्ट गरेको बाइकलाई पनि रेस्ट हुन्छ यही हो डाँडाकाँडामा देखिन्छ होइन अब यो आएकै डाँडाकाँडामा हो नि त डाँडाकाँडा देखिन्छ खै यता मास्तिर हिमाल देखिन्थ्यो होला हिमालै छैन यो मास्तिर त हिमालै छैन हिमाल देखिन्थ्यो होला के गर्नु होला हिमाल यो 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 गर्नु त त्यो टकटक अन्तखेरि ओ माइ गॉड यो मेरो कालो पैन्ट हो त सेतो बनाएछ त यसले जुत्ताको त कुरै नगरौँ झन् जुत्ता हामी सेतो लगाउँछ तपाईँको पाइन्ट धुलो अच्छा लागेछ हामी कालो पेन्ट लगाएको छ उहाँको चाहिँ अलिक खैरो भएर त्यस्तो धुलो नदेखायो तर अलिअलि उहाँको त ठ्याक्कै कालो भयो झन् मजाले धुलो यो परेला पनि धेरै धुलै धुलो छ ठ्याक्कै हो ल अब हामी चाहिँ धेरै टाढो छैन आउनु आउनु भाइ अलिअलि बाँकी छ अब धेरै छैन है तल दुइटै डाउने क्रस गरे त हामीले डाउने ए डाउने डाउनेको चुच्चो चुच्चो छ त अब यो चाहिँ कस्तो हो भने हेटौँडाको साथीहरूले हेर्दै थियो नि त हेटौँडाको अगाडि गएपछि देउरालीको डाँडा आउँथ्यो नि त्यस्तो डाँडा चाहिँ दुइटा काटेर आयो अब अझै छ जस्तो लागिरहेको छ बाँकी चाहिँ हेरौँ कतापट्टि यतापट्टि होइन जान पनि यता है यतापट्टि हो ल फाइनल्ली अहिले चाहिँ हामी एउटा ठाउँमा आइपुगिसकेको छ कुन ठाउँमा भने यो चाहिँ थाउको नाम थाहा भएन यो यो जो होस् यो खोलालाई चाहिँ मर्स्याङ्दी खोला भनिन्छ है ल यो यो चाहिँ मर्स्याङ्दी नदी हो हजुर अनि यो अब बेसी सरको एकदम करिब छ यो चाहिँ यहाँबाट तल अलिकति पर चाहिँ सुन्दर बजार सुन्दर बजारमा चाहिँ पावर हाउस छ त्यहाँ पावर हाउस भन्नाले त्यो ड्यामको अफिस छ यो पानी कलेक्ट गरेको त्यहाँबाट टनेलबाट लिएर गएर सुरुङ लिएर गएर भोटेवाडार भन्ने ठाउँमा चाहिँ त्यहाँ दलाल कि दल के भन्छ त्यहाँ चाहिँ त्यो विद्युत कति मेगावाटको त्यो चाहिँ थाहा भएन त्यो पुरानो यो जलविद्युत हो त्यहाँबाट त्यो मर्स्याङ्दी नदीबाट मर्स्याङ्दीमा हेऱ्यो भने अब कहिले नियम एउटा चाहिँ ड्याम छ होइन
अब खैरिनुमा एउटा त्यहाँ विद्युत पावर हाउस छ भने त्यहाँबाट यहाँ यो लमजुङ जिल्लामा पर्छ, यो चाहिँ भडेवाडामा, अब त्यहाँ तनहुँमा पऱ्यो यो भडेवाडामा, अनि यहाँबाट फेरि माथि हामी मनाङ जोमसोङ मनाङ मुस्ताङ चाहिँ बेनी पर्वत हुँदै पोखरा निस्केछु म। त्यहाँ मनाङसम्म जाँदाखेरि चाहिँ लगभग अहिलेलाई चाहिँ फिलहाल एकदम कम्प्लिटली चाहिँ यो दुइटा छ होइन, तर उता माथि मनाङसम्म हेऱ्यो भने यो हालसाल अब तिनवटा थप्पिने, तिनवटा चाहिँ अलरेडी छ, तिनवटा चाहिँ यो गाँदी भन्ने ठाउँमा, भुलभुरी गाँदी भन्ने ठाउँमा पनि निकालेको छ, तिनवटा चाहिँ कम्प्लिट भइसक्यो, अनि माथिको सुन्दाखेरि पाँचवटासम्म हुनेवाला छ, एउटा मर्स्याङदी खोलामा मात्र होइन, जन इन्फर्मेसन भनौँ न यसलाई। ल धन्यवाद धन्यवाद, किनकि उहाँ चाहिँ यहीँको लोकल हुनुहुन्छ, लोकल पनि अब के भन्ने, अब हाम्रो सबैजना यति हुनुहुन्छ, म त लोकल भए तपाईँ के त अब होइन, बेसी सहर बजार हो, बेसी सहर बजार चाहिँ चट्टला यस्तो छ, तपाईँ बेसी सहर बजार हामी इन्टर गरिसक्यौँ अनि हामी घुम्दैछौँ, घुम्दै त के हुनु भर्खर हामी सिधै जाँदैछौँ, बेसी सहर बजार हो, तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो छ बेसी सहर बजार, एकदम ठुलो रहेछ क्या, यो चाहिँ पुरै डाँडा डाँडा पुरै भित्र लुकेको बजार रहेछ, राम्रो ठुलो छ बजार चाहिँ, ठिकैको ठुलो छ, बेनी जस्तै रहेछ क्या, बेनीहरू ब्याडमिन्टन जस्तो बजार छ नि, हो त्यस्तै त्यस्तै रहेछ, ठुलो रहेछ, जस जस्ट ठुलै लाग्यो है मलाई चाहिँ बजार, फेरि हेर्नुहोस् अब यस्तै छ बजार चाहिँ।